नायक अनमोल केसी र नायिका जसिता गुरुङको मुख्य भूमिका रहेको फिल्म फर्की फर्कीको टिमले छायङ्कन अगावै आउँदो वर्षको जेठ एघार गते फिल्म रिलिज गर्ने घोषणा गर्यो यो अनुसार निर्माता रोहित अधिकारीले फिल्मको काम पनि अगाडि बढाइरहेका छन् फिल्मको पहिलो सेड्युलको काम सकिएको छ अब चारवटा गीत र केही दृश्यको मात्र छायाङ्कन गर्न बाँकी रहेको छ यो फिल्म जेठ एघार गते रिलिज हुने भएपछि अन्य केही फिल्मलाई पनि यही मितिमा ल्याउने तयारी गरिएको थियो तर विविध कारणले निर्माताहरूले फर्की फर्कीसँग फिल्म जुदायनन् तर माको दस गतेबाट छायङ्कनमा जाने तयारीमा रहेको फिल्म पुजार सार्कीलाई जेठको एघार गते रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको बुझिएको छ फिल्म क्षेत्रभित्र अहिले यो विषय गर्मिलो बनेको छ दिनेश राउतको निर्देशनमा तयार हुन लागेको यो फिल्ममा आर्यन सिडेल प्रदीप फर्का र पल शाह मुख्य भूमिकामा छन् फिल्मले पुजार र सार्की नाम गरेका दुई पात्रको कथा भन्ने छ फर्की फर्कीसँग पुजार सार्की रिलिज गर्ने तयारी गर्नुपर्ने पछाडि दुई व्यक्तिहरूको सम्बन्धलाई कारण मानिएको छ फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारी र फिल्म पुजार सार्कीका निर्देशक दिनेश राउत बीचको तिक्तताले दुई प्रतिष्ठित फिल्मको भिडन्त हुन लागेको बुझिएको छ दिनेश र रोहितले मिलेर रो फिल्म छब्बिस करोड बनाउने तयारी गरेका थिए तर यी दुई बीच असमझदारी उत्पन्न भएपछि यो फिल्म बन्न सकेन अहिले फर्की फर्कीसँग पुजार सार्की रिलिज गर्ने तयारी गरिनुको पछाडि पनि दिनेशको रोहितसँग सृजना भएको विवादलाई मानिन्छ यी दुवै फिल्मले आउँदो वर्ष सुखद व्यापार गर्ने आङ्कलन गरिएको छ यस्तो अवस्थामा दुई फिल्म जुधेको खण्डमा दुवै फिल्मका निर्मातालाई काटा लाग्नेछ तपाईँहरू पनि यो दुई चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला हवस् त धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो